कुनै म्याचलाई पनि हामीले अब कुनै टिमलाई पनि कमजोर ठान्यो भने हामीले चाहिँ हामी पनि एकदम स्ट्रङ हो भनेर भन्नु नि भएन. त्यसले गर्दा हामीले चाहिँ सिस्टममा खेल्दा खेल्दा चाहिँ हामीले अब गोलको मार्जिन अब एकदम हाई होइन, लो पनि होइन. हामीले यति गोल गर्दाखेरि चाहिँ अब हामीले यो ब्यालेन्समा जानुपर्छ भन्दाखेरि त्यो म्याचहरू हेर्दाखेरि अब स्ट्रङ टिम त हामीसँग चारजना सक्दैछ, चारवटा टिम चाहिँ. खेलाडी गएपछि त पक्कै लगेर घाटा लाग्छ, त्यो मान्नुपर्छ हामीले. तर त्यो खेलाडी गयो भने हत्तिस खानु पनि छैन. जस्तो बिहाकेमा जो गयो भने एउटा काला घोडा आउँछ भन्छ नि, त्यो पुतुल चाहिँ हुन्छ अवश्य. जस्तो रन्जन विष्टको अलिकति घाटामा हामीले लाग्छ राम्रो प्रयोग भयो, तर त्यसको ठाउँमा त्यसको त्यस्तो जरुरत चाहिँ खट्दैन. हाम्रो पनि युवा प्लेयरहरू छ होइन, अलिकति आइन्दाको त्यो अलिकति स्ट्राइकरलाई त्यो फर्मेसन दिएको छ, त्यो पक्रिन्छ है, त्यो पक्रियो भने चाहिँ हाम्रो राम्रो हुन्छ. आर्मी पुलिस अनि मनाङमा चाहिँ 3 स्टार, अब उनीहरू चाहिँ स्ट्रङै हुन्छ, डेफिनेटली स्ट्रङ हुन्छ. त्यहाँपछि च्यासलले पनि राम्रै बनाइरहेको छ ओभरअल हेर्दाखेरि. मेरो विचारमा चाहिँ उनीहरूसँग चाहिँ हामी चाहिँ हाम्रो फर्मेसन अनुसार चाहिँ हामी उसलाई चाहिँ टक्कर दिने खालको छ. अनि बाँकी रहेको टिमलाई चाहिँ हामीले डिफिट गर्न सक्यो भने चाहिँ हामी त्यो लेभलमा चाहिँ आउन सक्छौँ भन्ने तारहरू चाहिँ. जस्तो एनालाइसिस गर्दाखेरि चाहिँ जो सबैले एनालाइसिस त्यही गरेको छ, राम्रो प्लेयरहरू गयो, जस्तै अब खेलाडीहरू अब रन्जन विष्टहरू पनि निक्लियो उनीहरू पनि. तर त्यो प्लेयर राम्रो प्लेयर गयो भन्दैमा चाहिँ हामी त्यस्तो डराउनु पर्ने अवस्था छैन. जस्तै मान्छेले जे एनालाइसिस गर्छ नि आफ्नो खेल राम्रो गयो, अब एपिएफ राम्रो छैन, तर बनाउनु चाहिँ हाम्रो काम हो त्यो चाहिँ. अब एपिएफलाई कसरी बनाउँदा चाहिँ बेटर हुन्छ, अब यो तरिकाले जाँदाखेरि चाहिँ हामीले चाहिँ डेफिनेटली गेम जित्छौँ. र राम्रो टिमसँग ठुलो टिमलाई यो टिमलाई चाहिँ हामीले यो तरिकाले खेल्दाखेरि हामीले रोक्न सक्छौँ. भन्दा हामीले त्यो खेलाडी राम्रो खेलाडी गयो र हामीसँग राम्रो खेलाडी छैन भने हात्तिनुपर्ने अवस्था चाहिँ देख्दैनौँ. त्यो तरिकाले हामीले कम्प्याक गरेको डेफिनेटली हामीले चाहिँ हरेक टिमलाई चाहिँ हामी दबाबमा राख्न सक्छौँ र हामी पनि गोल्सको हामी पनि नखाने र अरूलाई पनि हामीले गोल गर्ने तरिकामा जानु. अहिले चाहिँ मैले ओभरअलमा चाहिँ त्यो यस्तो यति स्ट्रङ पनि देखेको छैन मेरो टिममा चाहिँ, मैले गोल लाइन पनि स्ट्रङ देखेको छैन. अब सबै ओभरअलमा हेर्दाखेरि मैले त्यही भएर त्यो ओभरअल मैले स्टडी गरिसकेपछि के सोचेँ भने अब चाहिँ मैले चाहिँ यो टिमलाई चाहिँ टिमवर्कमा चाहिँ हार्डवर्क गराएर टिमवर्कमा जाँदा चाहिँ मैले बेटर देख्छु भनेर चाहिँ त्यो तरिकाले त्यो शैलीमा चाहिँ मैले ट्रेनिङ गराएको छु. मैले यो पक्ष भनेर यो बेटर मेरो यो पक्ष छ, मैले यहाँ चाहिँ युज गर्छु भने छैन. तर मैले यो अर्को चाहिँ टिम हेरेर अहिले मैले फ्रेन्डली म्याच खेलेछु, अर्को पनि गेम हेरिसकेँ, यो तरिकामा चाहिँ म यो स्ट्राटेजीमा गएँ यो टिमलाई मैले बिट गर्छु भने त्यो फर्मेसन मैले युज गर्छु, त्यही स्ट्राटेजीमा जान्छु म चाहिँ. मेरो विचारमा चाहिँ अब चाहिँ अलिकति प्रोफेसनलिजम भयो जस्तो लाग्यो मलाई चाहिँ. अब विभागमा चाहिँ अलिकति स्यालेरीहरू अलिक कम हुन्छ, अब लिग सुरु हुने बित्तिकै त उनीहरूले त हाई स्यालेरी पाइहाल्छ डेफिनेटली. उनले अब एबभ 50,000 मात्रै पायो भने पनि अब लिग अब लगातार हुने जस्तो सम्भावना देख्यो नि त खेलाडीले, त्यस कारणले उसले चाहिँ भविष्य अब यहाँभन्दा पनि बेटर उता छ भन्ने सोच्यो होला उनीहरूले. तर चाहिँ त्योभन्दा नि विभागमा उनीहरू बस्यो भने चाहिँ फाइदा के छ भने उनीहरू लङ टर्मसम्मको छ कि उसलाई फाइदा चाहिँ, उसको परिवारदेखि लिएर उसलाई. अब कतिजना खेलाडीहरू यहाँ इन्जोर छ, अहिले अपरेसन पनि गरेर बसिरहेको छ, तर उनीहरू सबै विभागले हेरिदिइरहेको छ कि. बाहिर क्लबमा त्यस्तो हुँदैन, फेरि बाहिर क्लबमा चाहिँ फर्स्ट प्राथमिकता एउटा दिन्छ, त्यहाँपछि उनले गर्न सक्दैन. तर विभागले चाहिँ त्यो काम चाहिँ राम्रो छ, त्यसले गर्दा खेलाडीले नि के छडीको लागि चाहिँ दौडिनु हुँदैन कि. अरूमा चाहिँ अब हाई क्लबहरूमा भने हाई पेड भनेर चाहिँ अब उसले बाई द वे ल एउटा हाई पेड गरेर गयो खुट्टा भाँचेरे, उसले प्राथमिकता दिन्छ, फर्स्ट प्राथमिक उपचार गरिदिन्छ, त्यहाँपछि उसले लगातार उसले गर्ने 1 वर्ष लाग्छ अरे भनेपछि गर्दा उसले जिम्मा लिँदैन, उसले छोडिदिन्छ चट्टकै. तर विभागहरूले त्यस्तो गर्दैन, विभागले चाहिँ लङ टर्मसम्म जतिसम्म निको हुँदैन उसको परिवारदेखि सबैलाई चाहिँ हेरिदिन्छ, त्यो चाहिँ फाइदा हो कि. मैले चाहिँ के शैली सुरु गरेको छ, नेपालमा चाहिँ खेल्ने शैली चाहिँ अलिकति फरक खालको छ. पहिला हामी पनि खेल्यौँ आफ्नो इन्डिभिजुअली सबैले सो अप गर्ने कि. मैले चाहिँ के भनेको भने इन्डिभिजुअली सो अप गरेर फाइदा छैन, एउटा ठाउँमा मात्रै मिस्टेक भयो भने हामीले गोल पनि खान सकिन्छ, अब गोल पनि गर्न सकिन्छ होला. तर पनि मैले भनेको त्यो चाहिँ टिममा चाहिँ जस्तो एउटा कम्प्याक्ट भन्ने हुन्छ, जोनल भन्ने हुन्छ, त्यो मात्रै युज गर्यो भने हामीले धेरै टिमले हामीलाई चाहिँ गोल गर्न सक्दैन, पेनेट्रेट गर्न सक्दैन कुनै पनि. जस्तो ड्रिब्लिङ गरेर लाने तरिका हुँदैन उनीहरूले, सकेसम्म चाहिँ अरू टिमले हामीलाई चाहिँ कम्बिनेसनहरू खेल्ने सम्भावना त्यो देखिन्छ. तर मैले चाहिँ किनभने अब पहिला जसरी खेल्छ एउटाले, अब जस्तै हामी टिममा खेलिरहेको छौँ, मैले अर्कालाई गाइड नगरिदिने, अब म एक्लैले सक्छु भन्ने त्यो आँटले गरेर कति खेलाडी त्यो युज गरिरहेको छ. तर मैले चाहिँ त्यो गर्न दिइरहेको छ अहिले चाहिँ. त्यसले गर्दाखेरि हामी चाहिँ टिममा गयो भने चाहिँ डेफिनेटली हामीले चाहिँ के न के रिजल्ट चाहिँ हामीसँग आउँछ भनेर मैले प्लेयर्सलाई त्यो खालको मोटिभेट गरिरहेको छु अहिले चाहिँ.